अनि त उठ्यो ढोटा खाऊ पनि अहिले त आइदिएन यता पनि एकै घाँस किरो लामखुट्टे किरो आउँछ आयो लामखुट्टे किरो माटो खाइदिएन हेर्दै धुस्यो ये गइले 3 ठोका लसुन निकाल तिमीलाई लिन्छ कहाँ लिन्छ त्यो रेस्टुरेन्टबाट रेस्टुरेन्ट खुवाइदिन्छ मुसान गार्डन जङ्गल डुलिया हम तो भेटिने कहाँ परि हे ल्याइरहनु होला टिमुर छैन टिमुर हो विशेष दान गर्ने
हामीले बेसेर बगाबाट भाग्दै छोड्यो आउँछ पिसीले प्लेटेड पनि गरेर हुन्छ नि प्लेटले त हुनु नि तर प्याज पनि ए भात पनि खाने रहेछ अनि आएर हुन्छ मैले मैले त खाएँ तर भात बजेको टालिया पनि जाउँ तिमी